जाने मेरो नम्बर दिनु 600 रुपैयाँ पठाइदिनु ओके 50 रुपैयाँ सबै यता आउनु थर्ड है हाम्रो 46 थियो मनी ठीक छ एक जना जाने मेरो नम्बर दिनु 600 रुपैयाँ पठाइदिनु ओके 50 रुपैयाँ सबै यता आउनु हुन्छ This morning. सबैको 600 रुपैयाँ सिन्धुलीबाट त्यो खुर्कोटबाट उकालो लागेपछि क्या त्यहाँ खिचेको थियो क्या मजाले ड्रोनमा यस्तो खिचेको छ त्यो फोटोहरू त्यो भिडियोहरू यस्तो दामी छ लास्ट इयरको गया कस्तो नरोग नि त्यसरी नरोग न साइडबाट हिँड न गरौँ कस्तो यार
ओसो सराउरी छ ओसो सराउरी गइरहेछ हामी अब अरुण खोला 5 किलोमिटर हिँड्दैन म अघि माथि 1300 मै खानुपर्छ नि go अलिक चढाउनु अरे अब स्टेप चढाउनु तलमा झार्नु न हिँड बिस्तारी बिस्तारी हिँड हुन्छ स्लोली ऊ माथि डाँडा पुगेर पानी खाने फेरि एकचोटि पानी त तल्नै पुरा पानी त पुरा खानु है पानी पुरा खानुपर्छ है पुरा डिहाइड्रेसन हुन्छ गाडी यार के गर्नु बढाउ न गाडी के गर्नु यार कता जाने छ तपाईँ इन्डिकेटर पनि के छैन
गियरहरू चाहिँ नचल्नु नै गियर नचल्नु नै गियरहरू चाहिँ ब्रेक उल्टो छ फेरि अल्टो भएर नि फेरि ब्रेक उल्टो हुन्छ है ब्रेक उल्टो हुन्छ कि हजुर And it's twisted, you've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of second pain, time, pierce my heart straight through. लास्ट इयर आइदियो I got issues in my head, I like you in my bed, but you keep me on red. Everything is like a test, I better not text, I'm not- or come off desperate. कन्टिन्यू गर्नुपर्छ तिम्रो साइक्लिङले चाहिँ मान्छे एकदमै स्वस्थ रहन्छ कि त्यो थाहा भएकै कुरो हो है अब मभन्दा एजेड चाहिँ 72 को छ यो के अरे 72 इयर्स ओल्डको छ एकजना 65 छ सोनम दाइ अनि हाम्रो गाउँमा दाइ हुन्छ 60 म 59 अनि म भएको छुइनँ अब मेरो 1 वर्ष बाँकी हजुर म इन्डिसमा छु मोटरसाइकल आग्यो भन्छ है पुरा फिटान छ क्या मेरो हिसाबमा त्यस्तै त्यो हो कि अब मान्छे भगत भगत चुक्या हो कि ट्रक छ त्यो हो झन्डै हाम्रो बस बस्नु चाहिँ बाबा चिसो छ चिसो पानी हो कहाँको रहेछ त त्यो मोराहरू कहाँको रहेछ त ए हो मैले यतातिर लोकल भन्नु थालेँ कि होइन है बाहिरबाट आएको क्या हो गाडा पुरै खायो अगाडि धेरै छन् एउटा भिडियो एकछिन भनेको बस्नु पर्यो ल खाली छ रिक्सा
हो दाइ भाइहरूले छ नि म त्यहाँ एकछिन पञ्च बजार नाचेर आयो भनेर विश्वास गरेन हो नि होइन हो नि